प्रमुख पदमा राष्ट्रिय सहमति जुट्न नसकेपछि संक्रमणकालीन न्यायिक संयन्त्रका 2 आयोग अलपत्र 3 महिनादेखि पदाधिकारी विहीन। पदीय आचरणको गम्भीर उल्लङ्घन गरेको अभियोगमा विराटनगर उच्च अदालतका न्यायाधीश उमेश कुमार सिंहलाई बर्खास्त गर्ने न्याय परिषदको सिफारिस। न्यायाधीश द्वय साधुराम सापकोटा र थिरबहादुर कार्कीको बढुवा रोक्का। काठमाडौँमा गर्ने भनिएको आइफा अवार्ड समारोह रोक्न संसदीय समितिको निर्देशन। राष्ट्रिय हित प्रतिकूल रहेको निष्कर्ष। युरोपेली आयोगको अध्यक्षमा पहिलो पटक महिला उम्मेद्वारको नाम प्रस्ताव। जर्मनी र फ्रान्सको समर्थन। र पल्सर स्पोर्ट्स अवार्डमा प्याराग्लाइडिङको ह्याट्रिक लाइफटाइम अचिभमेन्ट अवार्ड हरिबहादुर रोकायालाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। अध्यक्ष कसलाई बनाउने भन्नेमा राजनीतिक सहमति नजुट्दा संक्रमणकालीन न्याय संयन्त्रका 2 आयोग पुनर्गठनमा ढिलाइ भएको छ। संक्रमणकालीन न्यायको विधि तय गर्न र त्यसमा आफ्नो स्वार्थ पूरा गर्ने खालको व्यक्ति छनौट गर्न सत्तापक्ष र विपक्षका 3 शीर्ष नेताबीच रसाकसी हुँदा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग 3 महिनादेखि पदाधिकारी विहीन छन्। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा 3 महिना अघि सिफारिस समिति बनेको भए पनि राजनीतिक सहमति नजुटेकाले उसले समेत सिफारिस गर्न सकेको छैन। केही अघि प्रधानमन्त्री केपी शर्मा ओलीले यी आयोगमा पदाधिकारी नियुक्तिबारे मिलेर अघि बढ्न द्वन्द्वका बेला सरकारको नेतृत्व गरेका शेरबहादुर देउबा र तत्कालीन विद्रोही माओवादीका नेता पुष्पकमल दाहाललाई जिम्मा लगाउनु भएको थियो। ओली निकट एक नेताले भने शान्ति प्रक्रियाका मुख्य हिस्सेदार तत्कालीन कांग्रेस र माओवादी नै हुन्, त्यसैले स्वाभाविक रूपमा यसको नेतृत्व पनि उहाँहरूकै सहमतिबाट होस् भन्ने प्रधानमन्त्रीको चाहना छ। दाहाल र देउबाबीच यसबारे पटक पटक छलफल भए पनि सहमति जुटेको छैन। सहमति जुटाउन कांग्रेसका तर्फबाट मिनेन्द्र रिजाल र रमेश लेखक तथा नेकपाका तर्फबाट सुभाष नेमवाङ र वर्षमान पुन सम्मिलित कार्यदल पनि बनाइएको थियो। कार्यदल सहितै देउबा र दाहाल बीच बैठक भए पनि कसलाई सिफारिस गर्ने भन्ने निष्कर्ष अझै निस्किएको छैन। दुवैका आफ्नै सिफारिस भएकाले निचोड निक्लिन नसकेको स्रोतले बताएको छ। शान्ति प्रक्रिया सुरु भएदेखि नै आफ्नै नेतृत्वमा हुँदै आएको संक्रमणकालीन न्यायको नेतृत्व पनि आफैले पाउनुपर्ने कांग्रेसको दाबी छ। रिजाल भन्नुहुन्छ, स्वाभाविक रूपमा कांग्रेसमाथि भएको अन्तर्राष्ट्रिय समुदायको विश्वासका आधारमा पनि संक्रमणकालीन न्यायको नेतृत्व कांग्रेसले गर्न पाउनुपर्छ। यसमा नेतृत्व दावी गर्नु कांग्रेसको अधिकारको कुरा हो। स्रोतले भन्यो, यस्तै दावी माओवादीको पनि छ, त्यसैले सहमति नजुटेको हो। यी 2 आयोगमा आफ्नो पक्षधर नियुक्त गर्न देउबा र दाहाल बीच होड चल्नुको मुख्य कारण हो द्वन्द्वकालीन घटनाका दोषीलाई दिने सजाय र त्यसका विधिका विषयमा मुख्य दलहरू बीचको विवाद। यही विवादका कारण अन्तरिम संविधान 2063 मा 2 वर्षभित्र सक्ने भनिएको सत्य निरूपण मेलमिलाप आयोगको काम 13 वर्ष भइसक्दा पनि पूरा हुन सकेको छैन। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले काठमाडौँमा आयोजना गर्ने भनिएको इन्टरनेशनल इन्डियन फिल्म एकाडेमी आइफा अवार्ड समारोह रोक्न निर्देशन दिएको छ। समितिले हिजो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्डका अधिकारीलाई समेत बोलाएर आइफाबारे बहस चलाएपछि आइफा अवार्ड राष्ट्रिय हित प्रतिकूल रहेको भन्दै रोक्न निर्देशन दिएको हो। मन्त्रालय र बोर्डका अधिकारीले बैठकमा दिएको सूचना तथा पर्यटन बोर्डले उपलब्ध गराएको आयोजनाको सम्झौता मस्यौदा हेर्दा आइफा अवार्ड नेपाल सरकारले गरिरहनु औचित्यपूर्ण नदेखिएको समिति सभापति पवित्रा निरौला खरेलले बताउनुभयो। आइफा अवार्ड समारोहले नेपाल भ्रमण वर्ष 2020 लाई कुनै प्रकारको सहायता गर्ने नदेखिएको उहाँको भनाइ थियो। आइफा अवार्ड समारोह आयोजना गर्दा नेपाल सरकारले ठूलो आर्थिक दायित्व वहन गर्नुपर्ने देखिएको र समग्रमा कार्यक्रम नेपालको स्वाधीनता, स्वतन्त्रता र अस्मितामा आँच पुर्याउने प्रकृतिको रहेको समितिको ठम्याइ छ। सभापति निरौलाले भन्नुभयो, यो नगद स्वरूपमा देखिने 44 करोड रुपैयाँको मात्र कुरा होइन, नसोचेको आर्थिक र अन्य व्यवहार बेहोर्ने शर्तमा अवार्ड समारोह आयोजना हुन लागेको स्पष्ट देखिएको छ। समिति बैठकमा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी, संस्कृति मन्त्रालयका निमित्त सचिव सुरेश आचार्य सहितका पदाधिकारी उपस्थित हुनुहुन्थ्यो। निरौलाले भन्नुभयो, इभेन्ट म्यानेजर भारतीय निजी कम्पनी बीच
क्राफ्ट इन्टरनेसनलसँग हुन लागेको सम्झौताको मस्यौदामा कार्यक्रम सञ्चालनमा कुनै समस्या आए क्षति बेहोरे कानुनी रूपमा लड्न दिल्ली जानुपर्ने जस्तो राष्ट्रिय हित विरोधी प्रावधान राखिएको पनि हामीले पायौं। यसकारण सम्झौताको मस्यौदामै तत्काल हेरफेर गरियो भने सहमति जुट्न सक्ला। यही रूपमा आइफा आयोजना स्वीकार्य हुन सक्दैन। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आइफा अवार्ड समारोहलाई सरकारले नाफा आर्जनका लागि स्वीकृति दिएको बताउनु भएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिमा उहाँले पैसा दिने विषयमा भने कुरै नभएको दाबी समेत गर्नुभयो। मन्त्री बास्कोटाले भन्नुभयो, नेपाल सरकारले घाटाको व्यापार गर्दैन, नाफाको व्यापार मात्रै गर्ने हो। सम्झौता हुनै बाँकी छ, सैद्धान्तिक प्रस्ताव मात्र आएको हो। उहाँले यो अवार्ड समारोह 50-60 करोड मानिसले एकैसाथ हेर्ने र नेपालप्रति जिज्ञासा बढ्ने दाबी समेत गर्नुभयो। उहाँले भन्नुभयो, यो एउटा ठूलो इभेन्ट हो। उनीहरूले यहाँ एउटा टेन्ट नै 56 करोडको राख्दैछन्, हामीले दिने 44 करोडले पनि केही पुग्दैन। त्यसैले हामीले सुरक्षाका कुरा मात्र गर्नुपर्छ। मन्त्री बास्कोटाले अवार्ड समारोह आयोजना गर्नुलाई चुनौती र अवसरका रूपमा लिनुपर्ने उल्लेख गर्नुभएको छ। न्याय परिषदले पदीय आचरणको गम्भीर उल्लङ्घन गरेको भन्दै विराटनगर उच्च अदालतका न्यायाधीश उमेश कुमार सिंहलाई बर्खास्त गर्न सिफारिस गरेको छ। न्याय परिषद बैठकले सनम साक्य हत्या प्रकरणको अनुसन्धानमा खुलेको 38 किलो सुन तस्करीका अभियुक्तलाई धरौटी र साधारण तारिखमा छाड्ने आदेश दिएकोमा सिंहलाई दोषी ठहराएको हो। परिषदले सो प्रकरणको सुनवाईका क्रममा सिंहले पदीय आचरण विपरीत आदेश दिएको निष्कर्ष निकाल्दै बर्खास्त गर्न सिफारिस गरेको स्रोतले जनाएको छ। स्रोतले भन्यो, परिषदले अवैध रूपमा चोरी निकासी कर्तव्य ज्यान तथा शरीर बन्धक मुद्दामा सिंहले पदीय आचरणको गम्भीर उल्लङ्घन गरेको र बदनियतपूर्वक काम गरेको देखिएकाले उनलाई बर्खास्त गर्न सिफारिस गरेको हो। प्रधान न्यायाधीशले परिषदको सिफारिसका आधारमा सिंहलाई बर्खास्त गर्नेछन्। सिंहसहितको संयुक्त इजलासले व्यापारी सञ्जय खेतान भनिने प्रभात अग्रवाल, मुख्य अभियुक्त चुरामणी उप्रेती गोरेका सहयोगी मदन सिलवाल र रामकुमार तिवारी, डीएसपी प्रजित केसी, व्यापारी राजकुमार दारुका र माधव भनिने मदन प्रसाद घिमिरेलाई धरौटीमा छाड्न आदेश दिएको थियो। जिल्ला अदालत मोरङको आदेशमा उनीहरू थुनामा थिए। परिषदले सो प्रकरणमा सुनवाई गरेका विराटनगर उच्च अदालतकै न्यायाधीशद्वय साधुराम सापकोटा र थीर बहादुर कार्कीलाई भने 2 वर्षका लागि बढुवा रोका गर्न सिफारिस गरेको छ। आम सञ्चारका माध्यम एफएम, रेडियो, स्याटेलाइट बाहेकका टेलिभिजन, अनलाइन दर्ता र नवीकरण प्रदेश सरकार अन्तर्गतको सञ्चार रजिस्टर कार्यालयबाट हुने भएको छ। सञ्चार रजिस्टर कार्यालयले नै पत्रपत्रिकाको अभिलेख राख्ने, पत्रकारलाई प्रेस प्रतिनिधि प्रमाणपत्र वितरण र नवीकरणको काम समेत गर्नेछ। संवैधानिक व्यवस्थाका आधारमा तयार गरिएको प्रदेशको अधिकार तथा कार्य विस्तृतीकरणलाई पालना गर्दै प्रदेश 3 सरकारले बनाएको प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन 2075 र नियमावली 2076ले ती अधिकार प्रदेश मार्फत रहने व्यवस्था गरेको हो। प्रदेश मन्त्री परिषदको असार 9 मा बसेको बैठकले प्रदेश सञ्चार माध्यम नियमावली 2076 स्वीकृत गरेपछि प्रदेश अन्तर्गतका आम सञ्चारको दर्ता, नवीकरण र अभिलेख राख्न बाटो खुलेको जानकारी प्रदेश सरकारका अधिकारीले दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सूचना प्रविधि विधेयकका प्रावधानमा प्रश्न उठिरहेका बेला संसदीय उपसमितिले अझै कठोर दण्ड, सजाय र जरिवाना प्रस्ताव गरेको छ। विकास तथा प्रविधि समितिमा विचाराधीन विधेयकमा सांसदले राखेको संशोधनबारे अध्ययन गर्न बनेको उपसमितिले दण्ड, सजाय र जरिवाना बढाएर प्रतिवेदन तयार गरेको छ। नेकपा सांसद बीना कुमारी श्रेष्ठको संयोजकत्वमा गठित 9 सदस्यीय उपसमितिले 1 महिना छलफलपछि बुझाएको प्रतिवेदन समितिले यथास्थितिमा पारित गरे। त्यस्तै विधेयक संसदमा पुग्नेछ। उपसमितिमा विपक्षी दलबाट कांग्रेसका 2, राष्ट्रिय जनता पार्टीका 1 र स्वतन्त्र सांसद राजेन्द्र प्रसाद लिङदेल सदस्य छन्। प्रतिवेदनमा कांग्रेसका 2 जनाको मात्रै फरक मत छ। जेठ 29 गते उपसमितिको बहुमतबाट पारित प्रतिवेदनमा विधेयकका आधा दर्जन भन्दा बढी दण्ड सजायको महलमा संशोधन प्रस्ताव गरिएको छ, जसमा जरिवाना रकम र कैद अवधि थपिएको छ। विधेयकबाट अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता विरुद्धका प्रावधान हटाउन पत्रकार महासंघ लगायत सरकारवालाहरू चरणबद्ध आन्दोलनमा छन्।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले एकै व्यक्तिलाई 12वटा विषयमा नम्बर थपेर 3वटा डिग्री स्नातकोत्तरको प्रमाणपत्र दिएको पाइएको छ। अख्तियारको नियन्त्रणमा रहेका अधिवक्ता सुरेन्द्र कुमार कोइरालालाई पनिकाले मानविकी संकायको अर्थशास्त्र, समाजशास्त्र र ग्रामीण विकास विभाग अन्तर्गतका विषयहरूमा नम्बर थपेर प्रमाणपत्र जारी गरेको पाइएको हो। जथाभावी नम्बर थपेको आरोपमा पनिका मानविकी संकायका गोप्य शाखाका अधिकृत रामु कर्मचारी सहित अख्तियार छानबिनमा परेका छन्। त्रिवीले गरेको छानबिनमा कर्मचारीले कोइरालालाई अर्थशास्त्र, समाजशास्त्र र ग्रामीण विकास विभाग अन्तर्गतका 12 विषयमा नम्बर थपिदिएको पाइएको हो। मन्त्री परिषदले राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076 जारी गरेको छ। आदेश जारी भएसँगै राष्ट्रिय जनगणना 2078 को पाइलट जनगणना कार्यले औपचारिकता पाएको छ। राष्ट्रिय योजना आयोग उपाध्यक्षको अध्यक्षतामा राष्ट्रिय जनगणना निर्देशन समिति समेत रहने उल्लेख छ। समितिको सदस्य सचिवमा केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक रहनेछन्। आगामी 2078 असार 12 राष्ट्रिय जनगणना हुनेछ। त्यसका लागि आर्थिक वर्ष 2076-77 मा पाइलट जनगणना हुनेछ। नेपाल नर्सिङ काउन्सिलले लिने नामदर्ता प्रमाणपत्र लाइसेन्स परीक्षामा 65% नर्स फेल भएपछि पढाइको गुणस्तरमा प्रश्न उठेको छ। यस वर्षको परीक्षामा 1519 जना परीक्षार्थी सहभागी भएकोमा 526 जना मात्र उत्तीर्ण भएपछि सरकारवालाले गुणस्तरको प्रश्न उठाएका हुन्। सर्वोच्च अदालतले जलवायु परिवर्तन सम्बन्धी अलग्गै एकीकृत कानून निर्माण गर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश द्वय ओम प्रकाश मिश्र र तेजबहादुर केसीको संयुक्त इजलासले वातावरण संरक्षण ऐन 2053 मा जलवायु परिवर्तनलाई अनुकूलन तथा न्यूनीकरण गर्ने व्यवस्था नभएकाले छुट्टै कानून बनाएर कार्यान्वयन गर्न निर्देशन दिएको हो। भूकम्पमा क्षति बेहोरेपछि आफ्नै बलबुतामा घर बनाउने झण्डै 25,000 घर धनीले पुनर्निर्माण प्राधिकरणको अनुगमन बिनै प्रति घर 3 लाख रुपैयाँका दरले राहत पाउने भएका छन्। भूकम्प लगतै प्राविधिक खटिन नपाएकै अवस्थामा घर बनाएर बसेपछि मात्रै लाभग्राहीको सूचीमा जोडिएका र पहिलो किस्ताको रकम मात्रै लिएका सेवाग्राहीले प्राधिकरणको यो निर्णयबाट लाभ लिन सक्नेछन्। जनकपुरका सञ्चार उद्यमी अरुण सिंघानियाको हत्यामा जिल्ला अदालत धनुषाले पूर्व राज्यमन्त्री सञ्जय कुमार शाह टकलालाई हिजो जन्मकैदको फैसला गरेको छ। जनकपुर बम विस्फोट मुद्दामा शाहलाई गत फागुनमा धनुषा अदालतले नै जन्मकैद हुने फैसला गरेको थियो। जिल्ला अदालतका न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले सिंघानिया हत्याका योजनाकार पूर्व राज्यमन्त्री शाह र सुटर मनक लामालाई जन्मकैदको फैसला सुनाएको हो। 2066 फागुन 17 मा होली पर्वको दिन जनकपुर टुडेका प्रकाशनका सञ्चालक सिंघानियालाई जनकपुरको शिवचोकमा गोली प्रहार गरी हत्या गरिएको थियो। सिंघानिया हत्याका बेला शाह भौतिक पूर्वाधार राज्यमन्त्री रहेका थिए। अब केही समाचार संक्षेपमा। पेट्रोलियम पाइपलाइनको पहिलो चरणको परीक्षण सकिएको छ। भारतको मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्म पाइपलाइन बिछाइएपछि पहिलो चरणको परीक्षण सकिएको हो। नुवाकोटको शिवपुरी गाउँपालिका 8 बोहोरे खोला स्थित सडकमा राखिएको टिपरमा आगो लगाएर 11 महिना अघि फरार भएका नेत्रविक्रम चन्द समूहका पूर्व सेक्रेटरी पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्राध्यापक सहित 7 जना विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ भने 8औं तहका इन्जिनियरलाई घुस रकम सहित पक्राउ गरेको छ। नुवाकोटमा 25 मेगावाटको सौर्य प्यानल राख्ने ठाउँको काठपात हटाउन नसक्दा सोलर प्यानल राख्ने कार्य अन्यलमा परेको छ। देवीघाट जलविद्युत आयोजना निर्माणको क्रममा विदुर नगरपालिका 5 कोलोनीको जग्गामा रोपिएका रुख सोलर प्यानल राख्न 2075 असोज 9 गते कटान आदेश भई काटिएको थियो। र पहिलो संविधान सभामा तत्कालीन एमालेका सभासद दोल बहादुर डीबी कार्कीलाई सर्वोच्च अदालतले भ्रष्टाचारी ठहर गरेको छ। न्यायाधीश द्वय दीपक कुमार कार्की र कुमार रेग्मीको संयुक्त इजलासले हिजो विशेष अदालतको फैसला सदर गरी कार्कीलाई भ्रष्टाचारी ठहर गरेको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। व्यावसायिक कफी खेतीमा काभ्रे जिल्ला अगाडि रहेको तथ्याङ्क हिजो सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क विभाग अन्तर्गत कृषि तथा पशुपक्षी गणना तथा सर्वेक्षण शाखाले सार्वजनिक गरेको व्यावसायिक कफी खेती सर्वेक्षण 2075-76ले व्यवसायीको संख्या, कफी लगाएको क्षेत्रफल र कफी उत्पादनको आधारमा काभ्रे जिल्ला अगाडि देखिएको हो। विभागका निर्देशक बद्रीकुमार कार्कीका अनुसार कृषक व्यवसायीले बगैँचाका रूपमा वा छरिएर रहेका कम्तीमा 50 बोट, फल दिने वा फल नदिने वा सोभन्दा बढीको संख्यामा कफीको बोट बिरुवालाई लगाई कफी उत्पादन गरी बिक्री वितरण गरेकालाई व्यावसायिक कफी खेती भनिएको छ। यही आधारमा कफी खेतीको पहिलो पटक सर्वेक्षण भएको हो। दुग्गडको उत्कृष्ट उत्पादन। अब प्रदेशमा पनि औद्योगिक तथा लगानी प्रवर्धन बोर्ड गठन हुन लागेको छ। संसदमा दर्ता भएको औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075मा यो प्रावधान समेटिएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली आयोगको प्रमुखको पदका लागि पहिलो पटक महिला उम्मेद्वारको नाम प्रस्ताव गरिएको छ। हाल जीन क्लाउडे जङ्कर रहेको सो पदका लागि जर्मनीकी रक्षा मन्त्री समेत रहेकी उर्सुला भोन डर लियनको नाम प्रस्ताव गरिएको हो। युरोपेली आयोगका लागि लियन एक कुशल उम्मेद्वार रहेको भन्दै फ्रान्सेली राष्ट्रपति इमानुएल माक्रोनले समर्थन गर्नुभएको छ। अब खेल प्रसङ्ग। इन्डिया आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा बङ्गलादेशलाई 28 रनले हराउँदै इन्डिया एक खेल अगावै सेमिफाइनलमा प्रवेश गरेको हो। हारपछि बङ्गलादेश भने समूह चरणबाटै बाहिरिएको छ। इन्डियाले दिएको 315 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको बङ्गलादेशले 48 ओभरमा 286 रनमा समेटिएको थियो। अब वर्ल्ड कप विशेषको पालो। ICC Cricket World Cup 2019 Special. Brought to you by IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के? नमस्कार, विश्वकप क्रिकेट स्पेशल 2019 मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको न्युजिल्यान्ड र इङ्ल्यान्ड बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौं। इङ्ल्यान्डलाई घरेलु मैदानमा विश्वकपको सेमिफाइनल पुग्नका लागि आजको खेलमा न्युजिल्यान्डलाई हराउनुको विकल्प छैन। आफ्नो साख जोगाउँदै अघिल्लो चरणमा स्थान बनाउन किविज टोली विरुद्ध दमदार खेल प्रदर्शन गर्दै जित निकाल्ने लक्ष्यमा रहँदा घरेलु टोली केही दबावमा हुनेछ। बलियो टोली इन्डियालाई 31 रनले हराएपछि मनोबल केही उच्च बनाएको इङ्ग्लिस टोली सोही लय कायम राख्ने योजनामा मैदान उत्रनेछ। इङ्ल्यान्ड 8 मध्ये 5 खेलमा विजयी भएको छ। 3 खेलमा हार बेहोरेको इङ्ग्लिस टोली घरेलु मैदानमा आयोजना गरिएको विश्वकपको उपाधि जित्न चाहन्छ। त्यसका लागि न्युजिल्यान्डको चुनौती पन्छ्याउँदै स्पष्ट अङ्क जोड्नुको विकल्प उसँग छैन। इन्डिया विरुद्धको जितमा नायक बनेका जोनी ब्रेस्टो, जोय रूट, जेसन रोयको ब्याटिङमै उसको आगामी भविष्य अडिएको छ। जोफ्रा आर्चर, लियम प्लङ्केट, मार्क वुड जस्ता फर्ममा रहेका बलरले न्युजिल्यान्डका ब्याट्सम्यानलाई रोक्न सके इङ्ल्यान्डको सेमिफाइनल यात्रा निश्चित बन्नेछ। दुई टोली बीच भएका कुल 89 एक दिवसीय भेटमा 40 मा इङ्ल्यान्डले जितेको छ भने 43 खेल न्युजिल्यान्डको पक्षमा पारेको थियो। 2 खेल टाई भएको थियो भने 4 खेल बिना नतिजा टुङ्गिएको थियो। दुई टोली बीच भएका पछिल्ला 5 खेलमा इङ्ल्यान्ड 3 पटक विजयी भएको छ। 2 पटक नतिजा न्युजिल्यान्डलाई सुम्पिएको हो। जारी विश्वकपमा उत्कृष्ट सुरुवात गरेको न्युजिल्यान्ड पछिल्लो खेलमा पराजित भएपछि केही सम्हालिने प्रयासमा रहेकाले पनि इङ्ल्यान्डलाई हराउँदै साख जोगाउन प्रयासरत हुनेछ। खेलेका 8 खेल मध्ये 5 मा विजयी भएको न्युजिल्यान्ड पछिल्लो 2 खेलमा पाकिस्तान र अस्ट्रेलियासँग पराजित भएको थियो। 1 खेल वर्षाले रद्द भएको थियो। तालिकाको तेस्रो स्थानमा रहेको न्युजिल्यान्डलाई अन्तिम 4 को सम्भावना बलियो बनाउन घरेलु टोली विरुद्ध जित्नै पर्ने दबाव छ। केन विलियमसन, रोस टेलर, लोकी फर्गुसन, ट्रेन्ट बोल्ट उसका महत्त्वपूर्ण खेलाडी हुन्। गत विश्वकपको संस्करणमा उपविजेतामा समेत न्युजिल्यान्ड प्रदर्शनमा सुधार गर्दै उपाधिको दावेदारी प्रस्तुत गर्ने लक्ष्यका साथ आज मैदान उत्रनेछ। रोमाञ्चक अवस्थामा पुगेको सेमिफाइनल होडमा आजको खेलले ठूलो प्रभाव पार्नेछ। इङ्ल्यान्डको हारले पाकिस्तानको सम्भावना बढ्नेछ। ICC Cricket World Cup 2019 Special.
brought to you by आइएमई पे जे पे गर्दा पनि आइएमई पे भए चाहियो के नेपाल खेलकुद पत्रकार मञ्चले प्रदान गरेको 16औं संस्करणको पल्सर स्पोर्ट्स अवार्डमा प्याराग्लाइडिङले ह्याट्रिक गरेको छ। इन्डोनेसियामा सम्पन्न एसियाली खेलकुदमा नेपालका लागि पदक भित्राएको प्याराग्लाइडिङले स्पोर्ट्स अवार्डमा वर्चस्व बनाएको हो। प्याराग्लाइडिङको टोलीलाई टिम अफ द इयर सँगै युकेश गुरुङ, वर्षका उत्कृष्ट पुरुष खेलाडी र वर्ष प्रशिक्षकको अवार्ड योगेश भट्टराईले हात पारे। लाइफ टाइम अचिभमेन्ट अवार्डबाट एथलेटिक्सका पूर्व खेलाडी तथा प्रशिक्षक हरिबहादुर रोकायालाई सम्मान गरियो। हौस् दिने प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी शर्मिला र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।